हिजोदेखि आजसम्म 85 जना कमरेडहरूले आफ्नो धारणा राख्नुभयो। धारणा राख्ने कुरामा चाहिँ विचार राजनीतिक कार्य दिशामा अपग्रेड गर्नुपर्छ, अनि त्यसै गरी यो काठमाडौँ उपत्यकाको बारेमा अलि विशेष ढङ्गले सोच्नुपर्छ, यसमा नयाँ कार्यक्रमहरू विकास गर्नुपर्छ र आइटी र युवाहरूमा विशेष जोड दिनुपर्छ। पार्टीलाई आत्मनिर्भर कार्यकर्तालाई स्वाभिमानी स्वावलम्बी बनाउनुपर्छ र विशेष उत्पादन अभियान चलाउनुपर्छ, नयाँ कार्यक्रम योजना कार्यक्रमको विकास गर्नुपर्छ। नेपाल सम्बन्ध जो सरकारले लागू गरेको छ, औपचारिक मान्यता दिएको छ, त्यो लाई चाहिँ व्यापक प्रचार प्रसार त्यसलाई स्थापित गर्नुपर्छ भन्ने छ। अनि त्यसै गरी भाषालाई स्थापित गर्ने परामर्श बैठक चाहिँ हामीले जे उद्देश्य राखेर, होइन अब यो तपाईँहरूलाई पहिले पनि मैले भनेकै छु, जस्तो यो केन्द्रीय समितिको बैठकको तयारी हो। यो सबै प्रदेशहरू, हाम्रो 12 प्रदेश छ, ती सबै प्रदेशहरूमा गरिसकेपछि अनि ती सबै विचार विमर्श परामर्श सबैलाई चाहिँ संकेन्द्रण गरेर नयाँ प्रतिवेदन तयार हुन्छ। नयाँ प्रतिवेदन तयार भइसकेपछि त्योलाई चाहिँ केन्द्रीय समितिमा प्रस्तुत हुन्छ, त्यो प्रस्तुत गरेर हामी चाहिँ नयाँ निर्णयमा पुग्छौँ र नयाँ योजना र कार्यक्रम बनाउँछौँ। होइन होइन, त्यो एकताबद्ध हुनुपर्छ। अहिले चाहिँ नेतृत्वको बारेमा छलफल बहस गर्ने बेला होइन, यो अन्तर सङ्घर्षको समय होइन, वर्ग सङ्घर्षको समय हो। बरु सदनलाई प्रभावकारी बनाउनुपर्छ र सडकको आवश्यक परे सडकको कार्यक्रमको पनि तयारी गर्नुपर्छ र सदन र सडक जोड्नुपर्छ। हामीले जितेका ठाउँमा त समाजवादी व्यवस्थाको भ्रूणको रूपमा विकास गर्नुपर्छ भन्ने छ। अब सबैमा त हाम्रो पार्टी त छ नि, त्यो पार्टीमा पनि स्थानीय तहमा सबै ठाउँमा चाहिँ नयाँ कार्यक्रम सहित त्यहाँ चाहिँ अब उत्पादन मा मैले अघि नै भने नि, अब पार्टीलाई आत्मनिर्भर बनाउने र कार्यकर्तालाई चाहिँ स्वावलम्बी बनाउने त्यो दिशातिर गएको छ। सुन्ने, बढी सुन्ने र कार्यकर्ता मार्फत हामी जनतालाई नै भेट्छौँ प्रदेश प्रदेशमा जाँदाखेरि, तर बढी चाहिँ तपाईँले ठिकै भन्नुभयो, बढी चाहिँ हामी सुन्छौँ के चाहेका छन् त, होइन कार्यकर्ताहरू मार्फत हामी चाहिँ जनताले के चाहेका छन्, जनतासित कुरा बुझ्ने, जनताका कुरा सुन्ने नै हाम्रो मुख्य हो। दोस्रो त फेरि आफ्नो कुरा नै भन्छौँ।